हाई फ्रेंड्स, वेलकम टू माई यूट्यूब चैनल। माई नेम इज दीपक घिमिरे एंड यू आर वाचिंग डीजी पाठशाला। सो गाइज, आजको यस भिडियोमा म तपाईहरुलाई लिएर आएको छु न्यू स्टाइलिश भिडियो एडिटिङ फर टिकटक। तपाईहरुले यस्तो किसिमको भिडियो बनाएर टिकटकमा राख्नुभयो भने आई होप हजुरहरुको भिडियो चाँडै भाइरल हुन सक्नेछ। त्यसैले साथीहरु यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। यदि थोरै पनि स्किप गर्नुभयो भने तपाईको भिडियो बिग्रन सक्नेछ। त्यसैले सबै स्टेपलाई ध्यान दिएर फलो गर्नु होला। अनि साथीहरु, यस्तो भिडियो बनाउँदा चाहिने भिडियो अडियो फुटेज यसै भिडियोको तलपट्टि रहेको छ, त्यहाँबाट सजिलैसँग डाउनलोड गर्न नबिर्सनु होला। र प्ले स्टोरबाट दुईवटा एप्लिकेसनलाई पनि डाउनलोड गर्नु होला, अन्यथा म यसै भिडियोको तलपट्टि रहेको डिस्क्रिप्सन बक्समा राखिदिने छु, त्यहाँ गएर चेकआउट गर्न नबिर्सनु होला। र साथीहरु, अब म सुरु गर्नेछु भिडियो एडिटिङ। त्यसको लागि साथीहरु, सर्वप्रथम त तपाईहरुले पिक्सल्याब एप्लिकेसनलाई ओपन गर्नु होला। पिक्सल्याब एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँ रहेको टेक्स्टलाई तपाईले रिमुभ गर्नुपर्ने हुन्छ। यसलाई तपाईले यहाँबाट सिम्पली रिमुभ गरिदिनु होला। र साथीहरु, तलपट्टि रहेको चौथो अप्सनमा तपाईले देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने माथिपट्टि ट्रान्सप्यारेन्ट भन्ने अप्सन आउँछ। त्यो ट्रान्सप्यारेन्ट भन्ने अप्सनमा तपाईले टच गर्नु होला। र साथीहरु, यहाँ रहेको प्लस आइकनमा टच गर्नु होला र तपाईले फ्रम ग्यालरी लेखेको छ त्यहाँ तपाईले एकपटक सिलेक्ट गर्नु होला। र साथीहरु, तपाईहरुलाई जुन फोटोको भिडियो बनाउनु छ त्यो फोटोलाई तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। मसँग यहाँ एउटा एक्टरको फोटो रहेको छ, यहाँ मसँग करिश्मा मानन्दरको फोटो रहेको छ। यो फोटोलाई चाहिँ मैले यहाँबाट सिलेक्ट गर्दैछु। यसलाई सिलेक्ट गरिसकेपछि साथीहरु, सिम्पली तपाईले के गर्नुपर्ने हुन्छ भन्दा यसको पार्टहरुलाई चाहिँ तपाईले फोटो क्याप्चर गर्नुपर्छ क्रप गरेर। त्यसको लागि साथीहरु, तपाईहरुले तलपट्टि यहाँ देख्न सक्नुहुन्छ चारवटा अप्सनहरु रहेको छ, त्यहाँ मध्येको तपाईले सेकेन्ड अप्सनमा टच गर्नु होला। र साथीहरु, सेकेन्ड अप्सनमा टच गरिसकेपछि तपाईले यहाँ क्रप भनेर लेखेको छ, क्रप भन्ने अप्सनमा टच गर्नु होला। र साथीहरु, सिम्पली तपाईले यहाँ 1/1 को स्क्वायर लिएर तपाईले यसरी सानो बनाउँदै फोटो यसरी तपाईले यहाँबाट सिलेक्ट गर्नु होला। यति गरिसकेपछि साथीहरु, तपाईले यो फोटोलाई के गर्नुपर्ने हुन्छ भन्दा सिम्पली बिस्तारै तल आउनु होला यहाँ साइडबाट र स्ट्रोकमा क्लिक गर्नु होला। स्ट्रोकमा क्लिक गरेर तपाईले स्ट्रोकलाई इनेबल गर्नुपर्ने हुन्छ र तपाईले र्यान्डमली जुनसुकै एउटा कलर तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँ सुरुमा रहेको कलरलाई सिलेक्ट गर्दैछु। यो कलरलाई सिलेक्ट गरिसकेपछि तलपट्टि तपाईले स्ट्रोकको विड्थलाई तपाईले 8 या 9 गराइदिनु होला। मैले यहाँ यसलाई सिम्पली 8 बनाइदिने छु। यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटोमा चाहिँ स्ट्रोक आइसकेको छ। यति गरिसकेपछि साथीहरु, तपाईले यसलाई प्लस आइकनमा टच गर्नु होला र यो फोटोलाई तपाईले सिम्पली यहाँबाट सेभ गर्नु होला। यसलाई तपाईले सेभ गरिसकेपछि साथीहरु, तपाईहरुको काम कम्प्लिट भएको छैन अझै। यस्तै तपाईले 12 वटा फोटो तपाईले बनाउनु पर्ने हुन्छ। फेरि तपाईहरु के गर्न सक्नुहुन्छ भन्दा माथि जानु होला, माथि गएर तपाई क्रपमा जानु होला। र साथीहरु, फेरि तपाईले यस्तै गरेर तपाईले फेसको आधी भागलाई यस्तै गरेर यहाँबाट यसलाई सिलेक्ट गर्नु होला। फेरि तपाई सेभमा जानु होला र सेभ एज इमेजमा गएर तपाईले यहाँबाट फेरि सेभ टु ग्यालेरी गर्न सक्नुहुन्छ। र साथीहरु, फेरि तपाई पुनः क्रपमा आउनु होला। क्रपमा आइसकेपछि तपाई यसलाई बिस्तारै तल लिएर यसरी यो खुट्टाको भागलाई पनि यसरी क्रप गर्नु होला। क्रप गरिसकेपछि पुनः यसरी यहाँबाट सेभ एज इमेज गर्नु होला र सेभ टु ग्यालेरी गरिदिनु होला। यति गरिसकेपछि साथीहरु, म तपाईहरुलाई काइनमास्टर एप्लिकेसनमा लिएर जान्छु। म अलरेडी 12 वटा फोटोलाई यहाँबाट सेभ गरिसकेको छु। सो अब म तपाईहरुलाई काइनमास्टर एप्लिकेसन खोलेर देखाउँदै छु। काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नु होला र साथीहरु, यहाँ तलपट्टि देख्न सक्नुहुन्छ प्लस लेखेको एउटा आइकन रहेको छ। त्यहाँ क्लिक गरिसकेपछि 9/16 को रेसियो तपाईले लिनुपर्ने हुन्छ र तपाईले जुन फोटोको तपाईले अघि टुक्राहरु बनाउनु भएको थियो त्यही फोटो तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु, मैले त्यो फोटोलाई यहाँबाट सिलेक्ट गर्दैछु। र साथीहरु, यो फोटोलाई तपाईले यसरी पछाडीको भागलाई खिच्दै तपाईले 25 सेकेन्डसम्मको बनाउनु होला। र साथीहरु, तपाईले यहाँबाट 12 सेकेन्डबाट चाहिँ तपाईले यसलाई यहाँबाट कट गर्नु होला। कट गरेर दुईटा भाग अलग अलग बनाउनु होला। यति गरिसकेपछि साथीहरु, तपाईले अगाडिको फोटोलाई के गर्नुपर्ने हुन्छ भन्दा यसलाई ब्ल्याक एन्ड व्हाइट बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरु एडजस्टमेन्टमा जानु होला र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ तेस्रो अप्सनमा रहेको छ सेचुरेसन। यो सेचुरेसनलाई डाउन गरिदिनु होला र यो चौथो अप्सनलाई पनि तपाईले यहाँबाट यसरी 0 गराएर ओके गर्नुभयो भने तपाईको फोटो यहाँ ब्ल्याक एन्ड व्हाइट हुनेछ। यति गरिसकेपछि साथीहरु, तपाईले भर्खर तपाईले जुन फोटोहरु तपाईले भर्खर बनाउनु भएको छ पिक्सल्याबमा त्यो फोटोको टुक्राहरु तपाईले ल्याउन सक्नुहुन्छ। त्यो भन्दा पहिले तपाईले यो फोटोलाई क्लिक गरेर के गर्न सक्नुहुन्छ भन्दा एडजस्ट गर्न सक्नुहुन्छ। यसलाई तपाईले बिस्तारै जुम गर्नु होला। यसलाई जुम गरेर तपाईले यसरी यसको खुट्टामा तपाईले यसरी लगेर अनि यसको लास्ट भागमा आउनु होला र लास्ट भागमा आएर यसरी तपाईले यसलाई फेसमा यसरी ल्याएर एडजस्ट गराउनु होला। यस्तो गराउनु भयो भने तपाईको फोटोमा चाहिँ ट्रान्ज्याक्सन इफेक्ट देखिनेछ, जस्तो कि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटो चाहिँ हिँडेको जस्तो देखिनेछ। यति गरिसकेपछि तपाईहरु लेयरमा जानु होला, मिडियामा जानु होला र साथीहरु, पिक्सल्याब भन्ने एप्लिकेसनको त्यो जुन फोल्डर हुनेछ तपाईले जहाँ जुन टुक्राहरु बनाउनु भएको छ त्यो टुक्राहरु सिम्पली तपाईले यहाँबाट एड गर्नु होला। मैले सिम्पली यी टुक्राहरु यहाँ बनाइसकेको छु र म तपाईहरुलाई देखाइदिने छु। यसरी तपाईले यो टुक्राहरुलाई
बिस्तारै बिस्तारै यहाँ यसरी एड गर्नु होला। एड गर्ने बेलामा साथीहरु तपाईले 12 वटा फोटो एड गर्नुपर्ने हुन्छ र तपाईले प्रत्येक फोटोलाई चाहिँ 1-1 सेकेन्डको रेशियोमा चाहिँ तपाईले एड गर्नुपर्ने हुन्छ। मैले यसलाई 1 सेकेन्डमा राखिदिएँ र यति गरिसकेपछि म यहाँ डन गरिदिने छु। यसलाई डन गरिसकेपछि फेरि म लेयरमा जाने छु, मिडियामा जाने छु र सेम फोल्डरमा गएर मैले त्यो फोटोलाई लिने छु। यसरी लिइसकेपछि यसलाई चाहिँ मैले हल्का सानो बनाएर यसरी साइडमा लगाइदिने छु र साथीहरु यसलाई मैले 1 सेकेन्डको अन्तरालमा फेरि यहाँ माथिपट्टि कैंची जस्तो आइकनमा गएर यसलाई मैले कट गरिदिने छु। फेरि राइट क्लिक गरिसकेपछि फेरि म लेयरमा जाने छु, मिडियामा जाने छु र साथीहरु सेम फोल्डरमा गएर मैले यहाँबाट यसरी यी टुक्राहरू पार्टहरूलाई यसरी लिने छु। अहिले चाहिँ भिडियोलाई मैले फास्ट फरवर्ड गरिदिएको छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ। फास्ट फरवर्ड गरेर मैले यसलाई फास्ट बनाएको छु, तपाईले आरामसँग मिलाएर गराउन सक्नुहुन्छ। यसरी तपाईहरुले सबै फोटो लगाइसकेपछि साथीहरु तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दा लास्टको फोटो राख्ने बेलामा चाहिँ तपाईले फुल फेस भएको फोटो राख्नुपर्ने हुन्छ। एकदम तपाई लेयरमा गएर मिडियामा सेम ठाउँमा गएर तपाईले फोटो सुरुमा चाहिँ तपाईले फुल इमेज तपाईको मुख चाहिँ पूरा भएको फोटो चाहिँ हुनुपर्ने छ है त। यो फोटो चाहिँ तपाईले यो जुन बीचमा मैले कट गरेको छु 12 सेकेन्डमा त्यहाँबाट चाहिँ तपाईले यसलाई यसरी कट गर्नु होला र यसलाई सानो बनाउनु होला र साथीहरु यसलाई चाहिँ तपाईले 5 वटा बनाउनु पर्ने हुन्छ। 5 वटा तपाईले यहाँ पछाडीपट्टि 3 डटमा गएर यसलाई डुप्लिकेट गर्नुपर्ने हुन्छ। यसलाई तपाईले डुप्लिकेट गर्दै जानु होला र 5 वटा बनाउनु होला है त। यहाँ तपाईले देख्न सक्नुहुन्छ 1 2 3 4 5 वटा भइसकेको छ। यति भइसकेपछि साथीहरु तपाईले यसलाई के गर्नु सक्नुहुन्छ भन्दा यो जुन चापी जस्तो आइकन रहेको छ त्यो चापी जस्तो आइकनमा क्लिक गर्नु होला र साथीहरु तपाईले यसलाई बिस्तारै यसरी स्लाइड गरेर माथितिर लैजानु होला। माथितिर यसरी लगेर साइडमा राख्न सक्नुहुनेछ। त्यसपछि साथीहरु अर्को फोटोलाई लिनु होला, अर्को फोटोलाई पनि लिएर चापी जस्तो आइकनमा टच गर्नु होला र फेरि हल्का सानो बनाएर तलपट्टि लिनु होला अनि फेरि अर्को फोटोमा जानु होला। अर्को फोटोमा गएर फेरि चापी जस्तो आइकनमा जानु होला, फोटोलाई हल्का सानो बनाउनु होला र फेरि त्यही सेम प्रोसेसलाई चाहिँ अपनाउनु होला र साथीहरु फेरि अर्को फोटोमा जानु होला, फेरि चापी जस्तो आइकनमा जानु होला र फेरि यसलाई सानो बनाएर यसरी राख्नु होला र यसलाई ओके गरिदिनु होला है त। यति गरिसकेपछि साथीहरु तपाईको जुन बीचको फोटो रहेको छ यसलाई चाहिँ तपाईले फेरि 3 वटा डटमा गएर ब्रिङ टु फ्रन्ट गर्नु होला, नभए तपाईको फेरि ट्रान्ज्याक्सन इफेक्ट उल्टो हुनेछ, मिल्ने छैन। त्यो भएर चाहिँ ब्रिङ टु फ्रन्ट गर्नु होला र साथीहरु फेरि यो फोटोको बीचमा आउनु होला र फेरि कैंची जस्तो आइकनमा जानु होला, प्लस गर्नु होला र यसलाई थोरै जुम गर्नु होला। यसलाई थोरै जुम गरिसकेपछि यो फोटोलाई चाहिँ पछाडी हल्का धकेली दिनु होला। हल्का धकेली दिइसकेपछि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटो रहेको छ। यसलाई तपाईले यसरी जुम गर्दै जानु होला। यसरी जुम गरिसकेपछि यो भागलाई चाहिँ हल्का तपाईले यसरी ढल्के पारिदिनु होला र यसलाई यसरी राखेर यहाँबाट ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको एउटा इफेक्ट यहाँ क्रिएट भएको छ है त। यति गरिसकेपछि साथीहरु तपाईहरु के गर्नुपर्ने हुन्छ भन्दा म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा एउटा भिडियो राखिदिएको छु, त्यो भिडियो तपाईले गएर त्यहाँ डाउनलोड गर्नु होला। डाउनलोड गर्नुभयो भने यस्तो खालको एउटा मैले ट्रान्ज्याक्सन इफेक्ट राखिदिएको छु, त्यो इफेक्ट तपाईले यहाँ एड गर्नु होला र साथीहरु यसलाई चाहिँ तपाईले यहाँबाट फुल स्क्रिन गर्न सक्नुहुन्छ। फुल स्क्रिन गर्नु होला। फुल स्क्रिन गरिसकेपछि साथीहरु यो क्रोमाको मद्दतले तपाईले यो जुन कलर रहेको छ यो कलरलाई चाहिँ तपाईले यसरी हटाउन सक्नुहुन्छ र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको ट्रान्ज्याक्सन इफेक्ट यहाँ आउने छ है त। र साथीहरु यति गरिसकेपछि तपाईहरु के गर्न सक्नुहुन्छ भन्दा तपाईले अगाडि आउनु होला। अगाडि आइसकेपछि फेरि लेयरमा जानु होला, मिडियामा जानु होला र साथीहरु अहिले तपाईहरु ब्याकग्राउन्डमा गएर एउटा कालो तपाईले ब्याकग्राउन्ड लिनु होला यसरी र यसलाई यसरी ठुलो बनाइसकेपछि तपाई ओभरअल एनिमेसनमा गएर तपाईले फ्लिकर गर्नुपर्छ है त। फ्लिकर गर्नुभयो भने तपाईको यो झिमझिम गरे जस्तो देखिनेछ र झिमझिम गरे जस्तो देखिसकेपछि यसलाई तपाईले यहाँबाट ब्याक गर्नु होला र साथीहरु तपाईहरु तल आइसकेपछि यसको ओपासिटीलाई चाहिँ तपाईले 50 या 40 गरेर छोड्न सक्नुहुन्छ है त। यति गरिसकेपछि यो फोटोलाई तपाईले लास्टसम्म यसलाई खिच्दै लानु होला र अन्तिमसम्ममा बराबर गर्नु होला। यो इफेक्ट अन्तिमसम्ममा चाहिँ चाहिन सक्छ है त। यति गरिसकेपछि साथीहरु तपाईहरु फेरि अगाडि आउनु होला। अगाडि आइसकेपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दा फेरि तपाईहरु लेयरमा जानु होला। लेयरमा गइसकेपछि तपाईहरु मिडियामा जानु होला र साथीहरु मिडियामा गइसकेपछि तपाईहरुले यहाँ एउटा मैले बोर्डर राखिदिएको छु। यो बोर्डरलाई तपाईले यसरी यहाँ एड गर्नु होला है त र यो बोर्डरलाई तपाईले फेरि यस्तै गरेर खिचेर अन्तिमसम्म लैजानु होला।
यसरी अन्तिमसम्म लगिसकेपछि तपाईहरुको फोटो लगभग कम्प्लिट भएको यहाँ मानिनेछ र साथीहरु तपाईहरुले यहाँबाट अडियो तपाईले जुन मन पर्छ त्यो अडियो तपाईले राख्न सक्नुहुन्छ। अदरवाइज मैले तपाईहरुलाई डिस्क्रिप्सनमा एउटा अडियो राखिदिएको छु, त्यो अडियो तपाईले गएर डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि त्यो अडियो तपाईले त्यहाँ राख्न सक्नुहुनेछ। मैले यो अडियो यहाँ राखिसकेको छु। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो भिडियो बनेर तयार भइसकेको छ। यति भइसकेपछि तपाईले यस्तो भिडियोलाई यहाँबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गर्ने बेलामा जहिले पनि हाई रेशियोमा एक्सपोर्ट गर्नुभयो भने तपाईहरुको भिडियोमा चाहिँ एचडी क्वालिटी पनि राम्रो आउनेछ र तपाईको भिडियो हेर्दा पनि राम्रो देखिनेछ। यसरी तपाईहरुले यति सजिलै तरिकाले तपाईले आफ्नो फोटोलाई एडिट गरेर आफ्नो टिकटकमा राख्न सक्नुहुनेछ। ल साथीहरु, तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सुझाव सल्लाह अनि प्रतिक्रियाहरु तल कमेन्ट बक्समा बताउन नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यु आर अनसब्स्क्राइब्ड पर्सन टिल नाउ। त्यसैले च्यानललाई सब्स्क्राइब गर्न जरुरी छ र च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल नोटिफिकेसनलाई अल गर्नुहोस्। र साथीहरु, साइडमा एउटा भिडियो आइरहेको होला, एउटा ट्युटोरियल भिडियो आइरहेको होला। त्यो भिडियोलाई तपाईले हेरेर फेरि अर्को ट्युटोरियल भिडियो कसरी बनाउने त्यो तपाईले सिक्न सक्नुहुन्छ। अहिलेलाई यति नै। सी यू इन द नेक्स्ट वन। बाई।